दर्शकबिन, 11 महिने बच्चालाई उचाली उचाली सिमेन्टीमा 4-5 चोटी पछारेर बच्चाको हत्या गरेको एउटा डरलाग्दो घटना तपाईहरु माझ लिएर आएका छौ। दर्शकबिन, आज हामी झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 3 मा आइपुगेका छौ। यो पछाडीको घर यहाँ मलाई थोरै फलो गर्नु होला। यो पछाडीको घर म देखाउँदै छु, जुन सिमेन्टमा बच्चालाई पछारे म त्यो ठाउँको दृश्य तपाईहरुलाई देखाइरहेको छु। यहाँ नि र यो घर हेर्नुस्, यो घरमा अहिले चाबी लगाइएको छ र जुन ठाउँमा म यहाँ उभिएको छु यही भित्र 11 महिनाको बच्चालाई उनका हजुरबुवा जसले चाहिँ जुन घरमा बस्ने हजुरबुवाले बच्चालाई टिपे र 4-5 चोटी भुइँमा ड्याम ड्याम पछारेर बच्चाको विवश रूपमा हत्या गरेको भन्ने कुरा यहीका साना साना भाइबहिनीहरूले पनि हामीलाई जानकारी गराउनु भयो भने यहाँका स्थानीय वासीले पनि हामीलाई जानकारी गराउनु भएको छ र उनको आमालाई हामीले सोधी खोजी गर्दाखेरि उनको आमा चटपटै किन्नको लागि गएको र आउँदाखेरि 20 मिनेटको अन्तरालमा बच्चा चाहिँ मृत अवस्थामा भेटेको भन्दै उनले रुँदै रुँदै हामीलाई जानकारी गराउनु भएको छ। दर्शकबिन, एकदमै दुःख लाग्दो घटना अनि डरलाग्दो घटना, जबकि सानो एउटा 11 महिनाको एउटा निर्दोष बच्चालाई यसरी पछारी विवश रूपमा हत्या गरेको घटना तपाईहरुमा लिएर आउँदै गर्दा यही ठाउँमा यो घरमा यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराए अनुसार अन्य केटाहरू पनि आउने र यहाँ चाहिँ सधैँभरि झगडा भइराख्ने र त्यही भएर चाहिँ यस्तो ठूलो खालको घटना घटेको हुन सक्छ भन्ने खालको यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ। नानी यहाँ सुँगुरखोरमा जन्मेको, सुँगुरखोरमा नानी जन्मिँदा 2 महिनादेखि अगाडि यो बुनु यी बसेको थियो, यही केटाकेटी अनि यसलाई भन्यौँ पनि। अब हामीसँग यसलाई अहिले यो एकछिन होइन, तर यो अलिअलि खाए चाहिँ हामीसँग लड्नु आइहाल्छ, उसँग सक्दैन, उसलाई हामीले कुरा गर्नु। सिमेन्टमा पछार्नु भयो, यो यस्तो यस्तो सिमेन्टमा पछार्नु भयो, यस्तो भित्तामा ब्याङ्गै पछार्नु भयो, किन? अनि अङ्कल अङ्कलले पछार्दाखेरि अङ्कल यो नगर्नु मेरो भाइलाई भन्नु पर्दैन? यिनीहरूलाई कुर्छन् यिनीहरू डराउँथ्यो अङ्कलसँग, त्यही भएर यिनीहरूले केही बोल्नु सकिन, बोलिसक्दै यिनीहरूलाई कुट्ने भन्ने यिनीहरूलाई डर भयो, त्यही भएर यिनीहरूले केही बोल्नु सकिन भाइ कुट्दा। नानी, म चटपटी लिनु भन्दा म गएको थिएँ, म तपाईँकै गएर 15-20 मिनटमा घरमा आउँदा नानी त्यस्तो भइरहेको थियो। कहाँ चटपटी लिनु चाहिँ, कहाँ? यहाँ बेलडाङ्गी टु गएको थिएँ म, यही तल। अनि बच्चा चाहिँ कसको? मेरो। तपाईँको बच्चा? मार्ने चाहिँ को? यहाँको अङ्कल। अङ्कल? आफ्नै अङ्कल? अहो, मैले मानेर बसेको अङ्कल हो। अनि किन उसले चाहिँ मारेको? त्यतिखेर चिया पानी जाड रक्सी खानु भएको रहेछ, खोइ खाएर के गर्नुभयो, अरू बेला पनि गालातिर पेट्टा पुट्टा कुट्नुहुन्थ्यो, हिजानु बच्चालाई नकुट्नु अङ्कल केही जान्दैन यसले भन्थ्यो, अनि त्यसरी कुटेर नानीलाई डरहरू देखाउने गर्थ्यो उसले। तर त्यो दिन त एकैचोटि सुतार गएको नानी, म आउँदाखेरि त्यस्तो भइरहेको थिएँ, म चटपटी लिएर आउँदा ना मम्मी मम्मी भाइ बोल्दैन भन्दै भन्यो यही नानीले मलाई। अनि के भयो त भन्दा भित्र गएर हेर्दा नानी अलैँचि तलैँचि भइरहेको थियो। ओहो, कहाँनिर देखाउन सक्नुहुन्छ? यही भित्र, यही कोठामा। हो, एकचोटि जानु जाउँ न हामी, ल नरुनु ल, हामीले एकचोटि देखाइदिनुहोस् न ल, भित्र हेर्नु त। चाबी लगाएको, कसले चाबी लगाएको? सरहरूले लगाउनु भएको। ए, अनि नानीलाई छोडेर तपाईँ चाहिँ कहाँ जानुभएको अरे? चटपटी लिनु भन्दा म गएको थिएँ, नानीलाई छोडेको 10-15-20 मिनटमा म आउँदा त्यस्तो भइरहेको थियो। 10-15-20 मिनटमा? अनि होइन, के अरे त्यो अङ्कल चाहिँ के गर्थ्यो, जाँड रक्सी खाइरहेको थियो? अनि त्यो अङ्कल भित्र सुत्नु भएको थियो, अनि अङ्कल सुतेको बेलामा चाहिँ नानीलाई मैले सुतेर छोडेर गएको। अनि तपाईँको श्रीमान चाहिँ? श्रीमान मसँग बिचमा झगडा परेर हामी छुट्टिएको थियौँ। अनि श्रीमान छुट्टिनु भएको थियो, तपाईँ पनि अनुसन्धानमा हुनुहुन्थ्यो होइन? तपाईँलाई चाहिँ अनुसन्धानमा लगेन प्रहरीले? लग्नुभयो। के भन्नुभयो? त्यहाँदेखि सबै मिलाएर अनि त्यतिको उयो गरेर आयौँ, त्यहाँदेखि उसलाई यो घटना गर्ने मान्छेलाई चाहिँ उता पुऱ्याइसक्यो। ए, अनि अनुसन्धानमा लाँदाखेरि चाहिँ त्यो मान्छेले मैले नै मारेको भन्यो? मैले अन्जानमा गरेँ, मलाई थाहा भएन भन्यो, म मातेको चोकमा भन्यो। अनि मार्दा चाहिँ केले मारेछ, केले कुटेर मारेछ? देखिनँ मैले, मेरो नानीले देखेँ। अनि सानो त्यो बच्चाको चोटहरू के थियो? खोइ चोटहरू देख्नु चोटहरू देख्नु भएन?
अनि बच्चा चाहिँ आउँदाखेरि मरिसके थियो कति महिनाको नानी हो यो आइतबार त के एक वर्ष पुग्थ्यो ओ एक वर्ष पुग्थ्यो ओहो अनि के रे तपाईको बच्चा के नाम हो तपाईको सुस्मिता सुस्मिता के विश्वा अनि के रे त्यो बच्चाको नाम चाहिँ अरे ओहो अनि तपाई यो घरमा बस्दै हुनुहुन्थ्यो यो घर चाहिँ कसको तपाईको कि श्रीमानको यो अंकल मानेर बसेको थिए म यहाँ नि ए अंकल सँग बस्नु भएको थियो अनि तपाईको श्रीमानले चाहिँ के भन्नुहुन्छ हैन अनि सुन्नु न तपाई चाहिँ आफ्नो श्रीमानको घरमा नबसेर किन अंकलकोमा बस्नु भएको त मेरो श्रीमान बाहिर गयो पहिले देखि उसको बुढी पनि के आमकै हो अ उसको बुढी खसेर मेरो नि बुढा खसेको ए अनि हामी बिहा भयो दोबारे यो नानी जन्मि कहिले सेनु अनि त्यसपछि त्यसपछि चाहिँ तपाई किन यहाँ छुटेर बस्नु भएको त बीच झगडा पर्यो हामी अनि छुटेर बसि को बुढा सँग झगडा पर्यो अनि छुटेर बस्नु भयो अनि हाम अनि त्यहाँ त्यहाँदेखि त अब बुढाले पनि त शङ्का त गरिहाल्छ नि त तपाईँ छुटेर बस्नु भएछ यहाँनिर होइन अनि अङ्कलसँग बस्दाखेरि पक्कै पनि अनि तपाईँसँग कि अङ्कलसँग के यसो नराम्रो भना भन् त्यस्तो केही भएको थियो कि उसले त के छोरी नै मानेर बस्यो हो अङ्कलको श्रीमती छ कि छैन अर्कोसँग जानुभएको अङ्कलको श्रीमती अर्कोसँग जानुभएको अनि तपाईँ चाहिँ अङ्कलसँग बस्नु भएको थियो अङ्कल चाहिँ कति उमेरको त्यस्तै पचास पचपन्न वर्षको पचास पचपन्नको अरे अनि अङ्कलले चाहिँ के भन्नुहुन्थ्यो म यो नानीलाई मार्छु नै भन्थ्यो पहिला पनि अनि राम्रै म खेलाउँथेँ उसले पनि मायै गर्थ्यो नानीलाई मैले त्यस्तो नराम्रो नानीलाई यस्तो गर्छ होला भनेर मैले सोचेको पनि थिएन त्यस्तो अनि बच्चा आउँदाखेरि मरिरहेको थियो है अरे हेर्नु बहिनी अब तपाईँ एकदम चिन्तामा हुनुहुन्छ होइन हुन त अब तपाईँ श्रीमानसँग टाढा बसेर यहाँ अङ्कलसँग बस्नुभएछ त्यही भएर तपाईँसँग तपाईँलाई प्रति पनि शङ्का गरेर प्रहरीले अनुसन्धानमा त लग्यो होइन तर अब तपाईँलाई छोडिसकेछ अब त्यही हो तपाईँ अब निर्दोष भएकै कारणले छोडिदिया हो होइन अर्को कुरो तपाईँको अङ्कलले यहाँनिर यसरी बच्चा मार्नुको कारणहरू केही खुलाएन तपाईँलाई श्रीमान आउनुभयो कि आएन हिजै आउनुभएको थियो नानी त्यस्तो घटना हुनु बित्तिकै अनि उतादेखि सबैले खोजेर ल्याउनु भयो अनि श्रीमानले चाहिँ के भन्नुभयो खोइ उता के बोल्नु भयो मलाई थाहा छैन त ओहो तपाईँको नानीहरू चाहिँ कतिजना बच्चाहरू तिनजना तिनजना अनि यो बच्चा चाहिँ कुन सानो हो सबैभन्दा सानो यो अहिलेको सानो हो यहाँ घरमा चाहिँ को थियो कोही थिएन अङ्कल सुत्नु भएको थियो दुईवटा नानी छोडेर भाइलाई हेर्दै गर भनेर म गएको थिएँ दुईवटा नानी को नानीहरू उयो र अर्को उनीहरूले देखेछन् के भन्यो भने उनीहरूले म आउनु बित्तिकै मम्मी मम्मी भाइ बोल्दैन भने के भयो न अङ्कलले यस्तो गर्यो भने बिचारे नानी छाम्दै नानी थिएन अनि अङ्कलले कतिचोटि पछार्नु भयो चारचोटि चारचोटि माथि यस्तो समाउँदै पछार्दै ओहो यस्तो पो भन्नु भएछ है तपाईँले भन्नुभएको थियो पछाडि यसरी पछाड्यो भनेर आउनु बित्तिकै मेरो नानीहरूले भनेको मलाई पछाडिको पछाडि कहीँ अनि खुट्टाले पनि किच्नु भयो पछार्नु मात्रै भयो अनि खुन आएन भाइको ए त्यत्तिकै नाङ्गै पछार्नु भयो कि त्यो लुगैसँग लुगा लगाएको थियो भाइले तातो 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 लुगा लगाएको थियो अनि पछार्नु भयो अरे यहाँ भुइँमै पछारेछ नि त है तपाईँ आउँदाखेरि सहन नसक्ने भयो दर्शकबहिनी यहाँनिर हेर्नु होला सानो बहिनीले भनिसक्नु भएको छ यहाँ बहिनीको बच्चा चाहिँ बहिनीको यहाँ बहिनीको चाहिँ यहाँ भाइ चाहिँ सानो भाइलाई चाहिँ यहाँ भुइँमा ड्याम्किड्याम पछारेको भन्ने खालको कुरा आएको छ र यहाँ बहिनीको चाहिँ बच्चा रहेछ है अनि अङ्कललाई कराउनु पर्दैन अङ्कल मेरो भाइलाई के गरेको भन्नु पर्दैन दिदीकेर कसले अङ्कल जहिले कुट्नुहुन्थ्यो किन सधैँ कुट्नुहुन्थ्यो
ठीक छ बच्चासँग धेरै पनि कुरा गर्न नगरौ जस्तो तपाईको बच्चाहरुले त कुटी राख्नु हुँदो रहेछ उहाँले नि उहाँको घरमा चाहिँ किन बस्नु भएको छ नि यस्तो कुट्ने बच्चाकोमा मेरो त्यहाँनिर मेरो घरमा मेरो बिल्डिङ टु घर मेरो घरमा त्यहाँनिर बुढा घटना भएको त्यही भएर त्यहाँ बस्न मलाई डर लाग्थ्यो जंगलकै छेउमा नानी के घटना भएको त्यहाँ चाहिँ सुसाइड गरेर मर्नु भएको को मेरो पहिलेको बुढा यी दुईटा नानीको भयो ए सुसाइड गरेर बुवा चाहिँ बित्नु भयो तपाईको श्रीमान पहिलाको श्रीमान बित्नु भयो अनि अर्को विवाह गर्नु भयो उसँग पनि तपाईको झगडा भयो त्यसपछि यहाँ अंकलकोमा आउनु भयो बस्नु भयो अनि अंकलकोमा आउँदा फेरि यस्तो घटना हुँदो रहेछ अब यहाँ बच्चाहरुले कुटी राख्दो रहेछ बरु अन्तै गएर बसेको भए हुन्थ्यो नि त मैले त्यस्तो गर्छु न त मैले एउटा विश्वास गर्न मेरो बाबु जस्तो मानेर मैले बसेको नि बाबु जस्तो मानेर बस्नु भएको थियो है त्यस्तो गर्छु न मैले सोचेको थिएन ठिकै छ बहिनी अब तपाई एकदमै दुःखमा हुनुहुन्छ हैन र अर्को कुरो अब तपाईले पहिल्यै यो घरमा नबसेर अन्तै बस्नु पर्थ्यो हैन तपाईको बच्चालाई कुटी राख्दो रहेछ नि त है नाडक्स अति खान्थे के हो बीचमा छोड्नु भयो त्यही खानु फेरि खानु थाल्नु भएको त्यस्तै एक डेढ महिना जस्तो भयो त्यो अह अब तपाईको के भन्नु हैन त्यो अंकलको नाम चाहिँ के थरी अरे गिसिङ भन्नु तामाङ के नाम हो पञ्चवीर घिसिङ पञ्चवीर घिसिङ तामाङ घिसिङ भनेको तामाङ त हुन्छ नि हैन अनि उसकोमा आउँदाखेरि सधैँ रक्सी खाइराख्ने उसको अरू श्रीमती छोराहरू चाहिँ छैनन् छन् कहाँ छन् उनीहरू चाहिँ यहाँ पर कोही कता बसेर बिल्डिङ टुतिर छोरीहरू छोरीहरू चाहिँ छोरीहरू आएको थियो हिजो कोही आएन है कोही आएन उसको अब के गर्नुहुन्छ बहिनी अब तपाईँको लेखान त यति नै रहेछ होइन अब बच्चालाई अब चारचोटिसम्म सिमेन्टमा पछार्दाखेरि कुन चाहिँ बच्चा बाँच्छ र होइन अहिले त बुझिहाल्नु भयो तपाईँले को आएको थियो ए अनि के भन्नुभयो केही भन्नु भएन अनि हिजो तपाईँलाई प्रहरीमा लगेर तपाईँलाई पनि सोधीखोजी गरेँ है के भन्नुभयो तपाईँले त्यहाँ चाहिँ म नानी सुतेर छोडेर गएको थिएँ म चटपटी लिएर आउँदा मेरो नानी यस्तो भइरहेको थियो भन्दै तपाईँले अहिले जुन कुरा गर्नुभयो त्यही भन्नुभयो तपाईँले होइन त्यही भएर तपाईँलाई छोडिदियो त्यो अङ्कल अहिले उतै छ अङ्कलले के मैले मारेकै हो भनेर स्वीकार्यो कतिचोटि पछारेँ कि कसो भन्यो अँ त्यो मलाई सुनाउनु भएन सुनाउनु भएन तपाईँले सुन्नु भएन है दमक इलाकामा हो ठिकै छ बहिनी अब तपाईँको यस्तो घटना घटेछ होइन यो चाबी लगाएको छ अहिले चाहिँ अनि यो घरमा त अब चाबी लगाएको छ तपाईँ कहाँ बस्नुहुन्छ अब बडाबा बडी आमाकोमा बस्दै हुनुहुन्छ अहिले तिनजना नानीहरू अब एकजना चाहिँ मरिसक्यो है एकजना त मारिदिनै हाल्यो नि है अब तपाईँ चिन्ता नलिनु है तपाईँले यो दुःखको घटीमा सहने शक्ति पशुपतिनाथ चाहिँ तपाईँले सर्व कल्याण गर्नेछ रक्षा गर्नेछ भन्दै अब नि बहिनी अब के भन्नु तपाईँलाई यो अवस्थामा होइन अब आफ्नो बच्चा गुमाउनु भएको छ है पहिलो कुरो त अब पहिला यहाँ तपाईँ बस्नु नै गल्ती भयो क्या बच्चाहरूले त भनिराख्दो रहेछ नि त सधैँ कुट्थ्यो कुट्थ्यो भन्नु हुँदो रहेछ नि त होइन नानी तपाईँलाई पहिला पनि कुटिराख्नुहुन्थ्यो अङ्कलले के भन्दै कुट्थ्यो के भन्दै ए अनि त्यतिखेर तपाईँले सोच्नु पर्दैन अनि बच्चाहरूलाई कुट्दो रहेछ म त यहाँ अब बडी बा बडी आमाहरू हुनुहुँदो रहेछ त्यता गएको भए हुन्थ्यो नि त गलातिर पेट्टा पुट्टा कुट्नुहुन्थ्यो नरु भन्दै डर देखाउनुहुन्थ्यो अनि नानी चाहिँ उसले कराउने बित्तिकै डरिहाल्थ्यो नानी अनि मैले त्यस्तो सोचेको नि थिइनँ डर देखाएको अनि म भन्थ्यो अङ्कल सानो बालकलाई नकुट्नु है त्यसरी यताउता भन्थ्यो म किचनतिर काम गर्दाखेरि नानीलाई म यहाँ राखेर काम गर्थेँ त्यतिखेर कुट्नुहुन्थ्यो आएर भित्रदेखि आएर गालातिर किन कुटेको अङ्कल नानीलाई कुट्नु हुँदैन त्यसरी भन्थेँ म तेरो नानीलाई मार्नु गरेर कुटेको होइन मलाई माया लाग्दैन सानो बच्चाको त्यसरी कसले कुट्छ मर्ने गरी त कसले नि कुट्दैन त्यो नानीलाई भन्नुहुन्थ्यो तर अन्तिममा त मारेर छाड्यो है नाडक्सी ओबर खान्थ्यो क्या पहिले बिचमा पहिले टन्नै खानुहुन्थ्यो त्यहाँदेखि छोड्नु भएको थियो बिचमा फेरि खान थाल्के एक डेढ महिना भएको थियो अनि खाएपछि सधैँ कुट्थ्यो सधैँ पनि होइन बेला बखतमा कुटिराख्ने कुटिराख्ने पिटिराख्ने कस्तो खालको मान्छे त हो अनि अचम्मको लाग्यो त हो मलाई त हो अनि भन्नु तपाईँ बुढो अङ्कल मेरो छोराछोरी कुट्नुहुन्छ भने म अर्कै घरमा गएर बस्छु भन्नु पर्दैन त्यस्तो सोचेको पनि थिएन मेरो बस्ने ठाउँ पनि थिएन घर पनि थिएन त्यो भएर अलिक दिनको लागि मात्र भनेर बसेको थिएँ जो सहारा लिनुभएको हो तपाईँले यहाँ होइन मेरो घरमा बनिन्छ बस्छु अङ्कल म यहीँनिर भनेर बसेको थिएँ र अब अहिले हेर्नु त है
Tapi lah, tapi main sampai benda dulu cinta tapi itu 11 bulan ke baca, tapi itu apa ya na, ya pasti bayu, baca apa, bual nuta bual tiu? Oh, bapa matri bantiu, mamu puni bantiu lah. Oh, bayi bapa benda mukti. Kita gara-gara tapi ini, tapi kok justru tapi lagi ama bau bandar thul samjinu bayu, enak. Abu saya lihat itu gara-gara itu, kita gara-nya. Tapi itu sosnya bani bahasnya nggak lah, eh? Kita gara-nya tapi ini, tapi ini kok jeca abu ica sakti abu apno baca gumaun bahasa, eh? Man thamnu lah, itu nih tuh mana saksian, eh? Kita gara nih tuh, istilahnya. Justru ya, bah, sosnya itu sakitnya, akar ke baca istilah Mario, eh. Tapi lewat kati duka gara, urkam tuh gara ke baca. Eh, gara main aku, eh. Kita coba nih, bah. Asuh tuh jahat saja, bela mah. Tapi ke baca marne lagi, kada muda kada saja, us. Hai, membaca dari setiap macam nama nanti guna nama ni. Mainan ni jadi tu ada mana guna jadi setiap nama ni semua. Mula mana? Air antik ni nani suhte guna nani. Mana nani cut pati le rau tu bandar gua air rau tu cina nani tis tu baku. Tapi ada dah vali deh guna baku. Oh, ani sapu le ni ada deh ni jadi sapu le deh garik gua bandar tu. Ije ti nani gatna unni din bole ko usanga mo. Kuilin chime ki o chine ke dayo. Tor u ekdam chor phata manche ho. Hernui. Chime ki bhaneko samaj ko aina ho. Tapai ko jindagi ma ke ke hudaicha bhanne kura chime ki le dekheko huncha. Yaha jasto didi chime ki hununcha. Waha le dekhe anusar tapai haru bich sambandha thiyo. Malai usle ke bhanyo bhane astiko din yaha pallo gharko dayiko ma. Oi tara ma biha garne bhanera malai chiskayo. Ani yesto manche herisam kasle biha garcha. Bandar mai le bani malah biaya korang lumayan jayna bani, uli malah jis kara bani ko. Aja topi ko biaya bar le korang dah hari utah sen, abot baca kumritiu bapa sah. Topi ko kuku pada jenmi ko baca. Topi le kier korang ko bayar, topi le heri ko bayar baca ko itu kerum mritiu huni kena. Mai le jenmi dek nani malah kila maya hunda na hujusta. Kahin korang na bukurka ko tak cie pira bapuni. Itu mana nani kom jodih nani pun. Tapi le laksa ini laksa ni, tapi ini bodoh pun, golti bagus saja, justru laksa. Malah laksa ni, malah ni bete laksa ni. Kena ni, tapi mai ni, dini beri mereka kag mandrula dah. Gumara suka kau nani unda. Iksa, didi, utah, curi main jelah ya, na, amu baca gunda, dem pira ni unca, ayna, kie laksa tapi le abu nani sakti ni pira macin. तेस माता हमी अब यहाँ क्या बंजुंग माने उपिड़ा में छोपनी छोई ना पनी ना बन नानी के यदि माया होंते हैं उले बियान छोड़े का नानी बिल काम थे दम गोयरा अब यहाँ उत्तर दिन ये ना माते करते तेस तो सारा ना माते तेन तो घटना होंते नाला फिरी अब मौ आउट उन्हें सूते करते ओ डॉलर यो कमर में डॉलर Dede, nale teti mati. Ya suci ke dini tapi bawa ke kura bolu dede, ayna. Tahu tak suci? Nani ni malik. Nani kucah mati tolo. Kucah ini. Ella polis kau masalah masalah kucah kau cara kau macam ni. Ella mati katyo. Mati katyo. Nani, tuoran nani uti tis. Ia ubu fakir ke desa tau kan nani tolo kucah untuk fakir dia ni malik. Esok esok nani malik buat. Tidak, ani aile jo aile prari me jo sani gising. उल्ले तो अब आपनो गलती स्वीकारी सबने बाहर करें सब बाय ना भाई उल्ले आते रह सुधारे कि ना माते रह सुधारे तो जामी जान दूँ जस स्वीकार में जस स्वीकार हाँ माते को थे अब माते के बेला उल्ले को सरी स्वीकार मैं तो बेटे आपने बीती के मेरे नानी के बने बनी मम्मी बाये बोल देना अंकले इस तो गानों में बाई लाई बना मिले नानी टीम तो गिर मेरे नानी से क्या हूँ ये पैसा ही करते उन तो अब नानी बनी को भगवान स्वरूप बन्चा है ना नानी ले जेबी को ते ही बन्चा उन्हाले डांट रहे हैं फिर बाल लोग इतने मेरे नानी भाई बोल देना बने कि ना क्या भाई भाई ला बने अंकल ये तो कौन बो भाई ला बन्दे भाई कूड़ा रख दो इजाने बस रहे तब तबे पंता आपनों बच्चा छोड़े तेरी सार अब त्यो मैं इतनी कुरा तक खानू उन्नत थे उन ता तबे ले बनी है ना बनी तेस्मा पंता तबे कॉली कितनी कमजोरी पक्ष था हमले पंत देखे हों है ना
तर मेरो नानी मैले बयान गरी काका थिए म डार्दिन मैले उता पनि यही भने मेरो नानी मैले गाए पनि बयान भरी मेरो सँगै साथमा डुलाको नानी हो नि त तर हेर्नुस् यहाँ दिदीले चाहिँ नानी दिदा मात्र मैले यो भुइँमा राख्न नानी कि यहाँ दिदा उ यही सुछु मामी भनेपछि दिदीले जुन देख्नु भयो त्यो त्यो दिन घटनाको दिन थिएन कि क्या हो दिदी म रुँदा चाहिँ म आयो रुँदा चाहिँ सबैभन्दा फर्स्टमा मै पछि अरू कोही पनि थिएन घरै म त आएको रुँदाखेरि मै आएको अनि म आएर भरै म त यहाँ मान्छे नै आउँदैन रात दिन झगडा हुन्छ नि त अनि मान्छेले यादै गर्दैन यो त बौलिरहेको थियो भेटेक भेटेक नानी के भयो भने त अनि मैले नानी हतारा त ताने नि थिएन तातो चाहिँ तातो थियो कि तर यस्तो सास फेरि थिएन त्यो खुट्टा भेटेक भेटेक गर्नु थाल्यो म त के भने मैले नानी तान्दैको यहीँ यो उभो थियो यो नानी तल खुट्टामा थियो तपाईँले देख्दा त्यस्तो अवस्था त्यस्तो थियो भरै आएको अरू त भेटेक भेटेक गर्दा त अघि नानी मरि त गएको थियो यो आएर रुँदा त अघि नानी सेलिसकेको थियो त्यतिखेर यो घटनाको आरोपी व्यक्ति चाहिँ कता हुनुहुन्छ खै यहाँ भित्र त थिएन त यो मात्रै थियो नानीसँग त त्यो दुइटा यो रोएपछि चाहिँ आएको अनि यसको छेनमा यहाँ मैले बस नानी हिर्का भनेर भनेपछि तपाईँले देख्नु भएको छैन त्यो मान्छे त्यो अगाडि यहाँ त देखिनँ यो मात्रै थियो यो कोठामा त पल्लो अरू कोठामा अरू कोठामा त हेरिनँ म त डाइरेक्ट आएँ नि त यहाँ बाबुको के भयो भनेर उता कोठामा त हेरिनँ तर अब जे जस्तो भयो नि एउटा निर्दोष बच्चाको मृत्यु भएको छ यहाँ होइन चाहे आमाको गल्ती होस् होइन आमाको पनि अब यसमा गल्ती के देख्यो भने अलिकति अब त्यही जाँडक्सी खाएर चाहिँ यसरी छोडेर जानु आउनु होइन बच्चाको केयर नगर्नु तपाईँको अब समाजले तपाईँलाई देखिरहेछ होइन बच्चालाई त एकदम केयर गर्नुपर्छ त्यो अबोध बच्चाको के दोष थियो र भन्नु त मलाई पनि लाग्छ मैले जन्माएको नानी मलाई माया हुँदैन मेरो नानीको मैले गाई नगाए पनि त पेटमा हुँदैन मैले फेल्नु सक्ने थिएँ नानी बुढो साथमा नहुँदैन यो सजाय हुँदा चाहिँ त्यो घिसिङलाई मात्रै हुन्छ त बच्चाको हत्या गर्यो होइन अब जसले बच्चाको हत्या गर्यो हुनुपर्ने त हामी लेडिजलाई पनि हात त हुनुपर्ने त सजाय उसले त यहाँ बहिनीले त साफ साफ भनेछ म कहाँ कहाँ गएको थियो अरे म चटपटी लिनु जाँदा आउँदाखेरि 15-20 मिनटमा म आउँदा अनुसन्धान हुँदै होला अब प्रहरीले के निचोड्ने ठीक छ बहिनी तपाईँलाई पनि अब फेरि पनि प्रहरीले बोलाउँछ होला भने बहिनी पनि कारवाहीमा पर्नुहुन्छ उहाँ पनि सजायको भागीदार हुनुहुन्छ तर दोष छैन भने उहाँ निर्दोष हुनुहुन्छ भने त के नै भन्नु सक्छ प्रहरीले त्यसै त छोड्दैन होइन प्रहरीले अनुसन्धान गर्छ के नाम अरे यो घिसिङको पञ्चवीर घिसिङ पञ्चवीर घिसिङ है ऊ पनि मात्र सधैँ झगडा गर्ने अरे नि त हो अघिल्लो दिन यहाँ त जहिले झगडा यहाँ त शान्ति कुनै दिन पनि थिएन यहाँ त्यही भएर यस्तो घटना पनि यसलाई अस्ति हामीले सिडल्टुमा यो समस गएर पनि छुट्याएको किनारलाई यसलाई उसको घर जा त्यो घिसिङलाई यहाँ नराख भनेको हामीले केटाहरू यहाँ बेसी भेला गरेर झगडा भएको केटा सबै यहाँ यो नहुँदा पनि यहाँ केटाहरू आउँदैन यो केटी यहाँ उसको आउने आइरहेको हुन्छ जाने गइरहेको हुन्छ केटाहरू बाहिरको केटाहरू नि हो फेरि पार्टी खाने के गर्ने उनीकै हुन्छ भित्र हामी वरिपरिले चासो पनि गर्नु छोडेको अब ठिक छ दिदी तपाईँले हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै